कस्तो पैयाले भएको ऊ यो त सुकेछ अन्त नि मम्मीले मरे मर तर बोल निक्लेर हिमाल नदेखेको मान्छेले किन नखाएको भनेको तेरो कपाल गाईले चाड देखा यता हेर त गजब कसिन भयो भर्खर पख म मम्मीलाई भनिदिन्छु दुईजना मिलेर मलाई खुब हेपेर हेलो एभ्रिवन नमस्ते लास्ट में ब्लॉग मेरा नाम पवन किसिंग मेरा नाम प्रज्ञान किसिंग एंड वेलकम बैक टू द ब्रांड न्यू वीडियो ऑफ पीजी व्लॉग्स मम हेर्नु यो लास्ट इयर अल्छी भछ आजकल पढ्दा पनि पढ्दैन है मम्मी हेर्नु म दिन भर लेखे त ढार्छस् के था नि मम हेर्नु यहाँ टाइम हेर्नु टाइम सी 7 बजेको अवस्था र प्रज्ञानको अवस्था म अघि नै उठेर ध्यान नै गरिसक्यो आज बिहान यस्तो दामी थियो नि भ्यू अहिले गइसक्यो नि पुरै गइसकेको छ अहिले त मेरो कपाल कस्तो भएछ यार म हेरेर आउँछु है कस्तो तेल हाले जस्तो दिए कमेडी दिएछ क्या एच यति भएपछि त कुकुर हाल्छ हौ म ढिलो उठ्यो भनेर क्या कुछ भी यार सो मम्मी गाइज अब सन्डेतिर आउनुहुन्छ होला आज कुन डे हो फर्स्ट डे हो अब मम्मी गाइज आउनुहुन्छ हिजो चाहिँ दिदीको स्कुटरको ट्रायल थियो बल्ल तल्ल पास हुनु कंग्रेचुलेसन कंग्रेचुलेसन दिदी तपाईँको बेजा धानी चाहिँ यहाँ प्रयाणले बल्ल बल्ल पास भयो अरे झुक्किएर भन्दै यार गाइज गुड मर्निङ गुड मर्निङ गुड मर्निङ बिहानको 7 बजेको अवस्था यता चाहिँ हाम्रो बुद्ध भगवान्को भजन यहाँ चाहिँ दिदीले भक्त सघाउनु भएछ अनि मम्मी चाहिँ गाउँ जानुभएको 3-4 दिन भइसक्यो त्यही भएर घरको हालत यस्तो छ है मम्मी भएको 10 पुस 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 गर्नुहुन्थ्यो तर ठिकै छ केही छैन ऊ मम्मीले देखि मार्छ गाइजको बारीको टुर दिदी यो कुन प्लान्ट रे स्नेक प्लान्ट है स्नेक प्लान्ट मेरो अक्सिजन मम्मी यो ठुलो भएछ यो प्लान्टहरू सबै ठुल्ठुलो भएछ तिहारे प्लान्ट ए सरी मार्छु म अहिले यस्तो कस्तो पहेँलो भयो गएछ यो ए वहीँ ए दे त यी भिजे त दिदी तपाईँले दिएको हो कहिले यसै कस्तो पैयाले भएको ऊ यो त सुकेछ अन्त नि मम्मीले मम्मीको टिक्डोमा यस्तो साइज एउटा दबाई हाल्ने यस्तो गर्नुहुन्छ कि त्यो लाइक यही छ त्यो धेरै नजास् भनेर यस्तो डुबाउँदै टुप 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 गर्छ अन्त दबाईहरू केही थाहा छैन कस्तो पयालै भएछ यार मम्मी गाइजले त मार्छ यसरी त यहाँ पनि फुलहरू पनि ओइलिसक्यो जस्तो ला यतापट्टि पनि नयाँ यतापट्टि यतापट्टि हाम्रो अचार कस्तो पयालै भयो यार यहाँ पनि छ ल यही त झन् एउटा त कालो भएछ कालो यो त औडा हो जस्तै भएछ त्यो त पहिले पानी बल्ल आज दिएको दिदी
अनि थाहै थिएन त अहिले त एक्कासी क्लाउडी भइगयो बिहान त फेरि ओ ओब्बर बब्बाल बब्बाल थियो अघि नै देखिसक्नु भयो होला पुरानो भइसक्यो यसरी के भयो बे खियालाई चाहिँ बाहिर राखिदिएँ एकचोटि लास्ट टाइम युज गर्दाखेरि टायर पड्काएको मैले हो त्यसपछि मलाई याद छैन आज चाहिँ हामी अमरसिंह जान लाग्यो अब चाहिँ हामी बाबाले हामीलाई शालिग्राम हो कि केको फोटो खिचेर पठा भन्नुभएको छ बाहिर देशमा पठाउनु है त्यो समथिङको लागि सो अब चाहिँ हामी त्यसको लागि अमरसिंह जान लागेको पूजा पसलमा अच्छु जाडो भए म जाङ्गी लगाएर आएको छ चलो चलो ओए कस्तो ठोकिएको बे अच्छु घाम लायो बल्ल म बाहिर निस्केर कुच्वी कुच्वी यार कुच्वी ओए माछा बुझे कस्तो सिधा देखेको सिधै भएछ सिधा देख्दैन उल्लु होइन ट्याक्कै सिधामा परेको अरे के बोल जे गरे नि भइहाल्यो नि बस त हो फेरि हेर्न मरे मर तर बोल रस्ते हने गाहें मेरी तकती है राह तेरी चाहे क्या मेरा बोल रहा बस हनी करी क्या बोल हनी को मैंने तेरी तो सोचेगा शिट बस वो तो समझता घरे पुक्ता शालिग्राम तो तेरे शालिग्राम भनेको चाहिँ त्यो हुन्छ कि एउटा ढुङ्गाको आर्ट टाइपको हुन्छ त्यसमा चाहिँ त्यो साइन्स पढेन र तिमीहरूले त्यो धेरै पहिलाबाटको त्यो जन्तुहरूको त्यो ढुङ्गामा त्यो त्यो छापहरू हुन्छ त मलाई राम्रो एक्सप्लेन गर्न मिल्दैन क्या तर त्यो त्यस्तै हो कि ए त्यस्तै टाइपको शालिग्राम भनेको एक्ज्याक्ट त मलाई पनि थाहा छैन तर बाबाले चाहिँ त्यो बाबाको साथीलाई पठाउनु हुन्छ होइन त्यो एउटा भन्नुहुन्छ कि मजा निक्लेर बल्ल बल्ल उठाउँछ माजा निक्लेर हिमाल नदेखेको तेरो गीत सुनेर छिमेकी तर्सेको तेरो जुवानलाई हो देखेर मान्छेले किन नखाएको भनेको मान्छेले किन नखाएको अनि लास्ट लुरे प्रज्ञान के चलिरहेछ कफीको रेसिपी कफी बनाइ आजको हाम्रो डिस यो छ मम्मी गाई हामी यस्तो यस्तो खाएर बसिरहेको छौँ पहले चाहिँ धेरै छ यस्तो मात्र खाइरहेको ए नो नो त्यो डाइट चाहिँ मम्मी कहिले गई मात्र है यो चाहिँ सधैँ हो ए चुप त्यो चाहिँ प्रयाणले खान्छ लास्टै मलाई कुच्वी हाँ कुच्वी कुच्वी बोल्थे तुम घर आएको अवस्था अब चाहिँ प्रयाण तेरो बिस्कुट निकाल्नु के हुन्न कि म दिदीलाई भन्छु त्यही त छ निकाल्न त्यही त छ किन त्यो पोको पन्ध्र निकाल्नु पर्यो र लो होइन खसेको त किन्छ यहाँ हामीलाई एउटा मात्र त्यो नखाने नमस्ते लसु पेपुला ए अहिले चाहिँ हामी अब इटी स्ट्रिट जानु भएको लाइक अहिले चाहिँ टाइम कति भयो 10:15 5:35 तर बाहिरको मौसम हेर्नुहोस् कस्तो छ अन्धकार तिम्रो जीवनमा अँधेरो भइसकेको अवस्था स आज चाहिँ मम्मी गाइजले यो देख्यो भने त मम्मी गाइजले त हामीलाई त झुन्डै दिन्छ मम्मी गाइज वोन्ट स्पेयर अस दिदी हाँ दिदी गाइज दुखीको क्रिम हामी निस्किन लागेको बेलुकै भइसक्यो
ओ मेरो मार्क्स खोइ 51-52 खाना बनाउन भन्नु भएको थियो दिदीले, त्यही भएर बाहिर जानु लाग्यो। त्यस्तो त होइन, त्यस नभने मम्मी ओइ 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 हेलमेट छैन। स्कुल कस्तो भयो? राम्रो। त्यही त, के गरिस् त नि? केही भएन? अनयुजुअल एक्टिभिटिज लाइब्रेरी गर्थ्यो। अनि के पढिस् त लाइब्रेरीमा? इन्साइक्लोपिडिया। स्पेलिङ भन् त? ENCOLYPEDIA। इन्साइक्लोपिडियाको स्पेलिङ आउँदैन अनि सोध्छ। मलाई थाहा छ के हो इन्साइक्लोपिडिया। फोकसमा पुगेको होला नि, लगाइसक्यो तपाईँ जस्तो। आजको दिन चाहिँ मेरो चाहिँ सुत्दै एनिमे हेर्दै यत्तिकै बित्यो। आजको दिन केही पनि गरिएन, हल्का मेरो खुट्टा चाहिँ ठिक हुँदैछ तर भित्रभित्र अझै पनि राम्रोसँग रिकभर भएन। खुट्टा चाहिँ अलिक ठिक हुँदैछ तर अझै पनि हिँड्न चाहिँ त्यस्तो प्रब्लम हुन्न, तर रनिङहरू गर्दा चाहिँ प्रब्लम हुन्छ भित्रभित्र, एकदम भित्र चाहिँ घोच्छ अझै नि। आजको दिन यत्तिकै बित्यो, भ्याक्सिन बोल। अब यो सोच्दा सोच्दा फेरि हामी जस्तै यहाँ चाहिँ हाम्रो टुटा फुटा साइकल, यसको झन् सबभन्दा नराम्रो कहानी छ बिचरा। यो सुरुमा किन्दै कोही कोही महामान्छेले बिगार्नु भयो, फेरि मैले चलाउन किनेको फेरि बिगार्नु भयो। अहिले बिचरा त्यही के अरे एक्लै एक्लो जीवन काट्दै छ। खास अर्डर लिने भनेको के भयो अरे कुरा भन्नु? घर जाने निर्णयमा पुगिसकेका छौँ हामी। तेरो कपाल गाईले चाड देखा, यता हेर त हो, कस्तो अचम्मको कुरा है। दुईजना हेरेको होइन साइकोहरू, दुइटै चुल्लु चुल्लुहरू क्या, दुइटै गोर्स देखिस् दो बालकको अग्लो चप्पल त मरत छ त। पैसा तैँले अरूबाट हात खिचिरहेको थिइस् त मरिस्। खाजा गाइस अति घर निकाला गरिदिए तपाईँको खाजा बजे खाजा गाइस। सो गाइस अहिलेको लागि चाहिँ हामी घर आइसक्यौँ, यहाँ मिठो खाना पाएर नाचिरहेको छ। सो हाम्रो प्लान चाहिँ के थियो भन्दा हामी इट स्ट्रिट गएर त्यहाँ बसेर खाने। इट स्ट्रिट चाहिँ हजुरहरू पोखराको हुनुहुन्न भने हजुरहरूलाई थाहा हुन्न हुँदैन, र इफ पोखराकै हुनुहुन्छ भने पनि कोही कोही थाहा नहुन पनि सक्छ। सो इट स्ट्रिट चाहिँ एकदमै त्यो फास्ट फुडको लागि एकदम फेमस छ हाम्रो यता यो बाजापट्टन एरिया साइडतिर, गौडामुख ए गौडामुख रे गौडामुख भन्छ होइन गौडामुख, त्यो ठ्याक्क नगरको छेउमा त कति नाचेछस् बे आफूले आफूलाई माइकल ज्याक्सन अहिले फेरि ए होइन ऋतिक रोसन हो सस्ता टिका हो ऋतिक रोसन। त्यहाँ गएर चाहिँ हामी खास खाने प्लान थियो, तर त्यहाँ ठाउँ क्राउडेड क्राउडेड त अब अभियसली क्राउडेड त क्राउडेड पहिल्यैदेखि डेन्जर क्राउडेड हुन्छ, तर दिदीले पनि घर लिएर जाऊँ भन्यो। त्यसपछि अनि घरै ल्याएर खाने प्लान गऱ्यो, सो घरै लिएर आयो। यहाँ छ हाम्रो त्यहाँ स्ट्रिटको एकदमै फेमस स्पाइरल आलु, स्पाइरल टोमेटो स्पाइरल टोमेटो
कंग्रेचुलेशन ग्रेट सक्सेसफुल पर्सन है है यता छ प्रज्ञान लुकी लुकी त्यो के छ त्यसमा सुटुक्क खाना खाम भनेको स्याफाले रहेछ त स्याफाले त्यहाँ छ त्यसपछि यहाँ फ्रेन्च फ्राइज होला है त्यसपछि हाम्रो मोमो गाइज मोमो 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 मेकिङ समोसा पेन ओ किन खाइस तेरो भएको एउटा गयो है तेरो भएको एउटा गयो गयो भाइ गयो दिदी आउनु मोमो चान दुइटा गयो तेरो गजबको सिन भयो भर्खर सो हामी चाहिँ ठ्याक्क खानै लाग्दा अरे बाबा गाइचको फोन आउनु भयो त्यसपछि हामी भिडियो बनाउनको लागि बाबाजी त बोल्दै कुट्दै बसेको क्या ल गाइच खाम म मोमोबाट कुछ भी यार ल ल खा खा ल ल मलाई चाहिँ अरू मिठो होस् नहोस् चटनी चाहिँ मिठो चाहिन्छ ल के गरेको अरे बबाल पर्दैन अब मोमो मात्र खान्छ अनि मोमो सकियो अरे के गरेको दिदी गाइस के गर्नु पछिको के डराउ बच्चा क्यामा त्यसो दिन को हो त्यो गरिब बच्चा भन्दा सबैले खान्छ भनेको होइन नजिक गरेर खाऊ त पोखिन्छ ल ल हेर्नु त्यो फ्रेमबाट बाहिर गयो फोन निकालेर लाउनु कसरी निकालेर यस्तो नराम्रो हातले फाइनली मानिहाले आफू घिन लाग्दो छ प्रज्ञा नि चाहिँ इन्जोइङ स्पाइरल आलु दिदी गाइसको नि भाग्यो भाग्यो त्यो आलु लिएर तपाईँ जानु पाउनु है त्यस्तरी ए भिडियो बनाएको नि म भाँच्न प्रज्ञान दियो खोजिदिनु थियो अब भिडियो देखाउनु न तपाईँलाई उता कलेजको क्यान्टिनतिर खाता खानु आउँथ्यो त्यहाँ तरकारी भेट पाउँछ कि त्यहाँ कस्तो मिठो हुन्छ अनि हामी यता जाने गर्थ्यो अनि आज त कति धेरै आइदिए क्या हामी गए गएको देखेर अनि त्यहाँ खाजै नपाएको पछि गएर त एउटा मात्रै स्याम्रो खाएको कतिजनाले पाँचजना होइन एउटा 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 मात्र कतिजना खान्छ नत्र
अरूले के खान्छ नि त एउटाले अगाउन नढाट नढाटे भने कति सेफाले खान्छ सेफाले म त खान्दैन तरकारी दुईवटा समोसा जति अझ अगाउँथेन है नढाटी भने है किन प्लेट लिएर आएको आज दिउँसो टि के अरे टिकटक लाइभमा मजा आएको थियो नाकतिर नाकतिर भन्न क्या कस्तो मजा आयो र आलु खानुभयो फ्रेन्च फ्राइज अनि अलिकति मोमो त्यही नै एउटा दुइटा सब्जी धेरै तयार खाएछु मोमो हजुर मोमो खाएर त मोमो त सकियो त रे हजुर उसले खा क्या फेरि पख म मम्मीलाई भनिदिन्छु दुईजना मिलेर मलाई खुब हेपेँ अझ मलाई किटक्याट मन पर्दैन रे दिनुपर्छ भनेर के यस्तो फटाएर मलाई थोरै दिएको स्योर हो अहिले भिडियो देखाइदियो भने दिनुहुन्छ ल दिनु छिर्दिनु छिर्दिनु दिदीको चाहिँ यो अनमोल अनुहार हो त्यो चाहिँ काहीँ देखाउँदैन डिजर्ट अझ पवनलाई मन परेन बन्टी होइन फेभरेट जुनै मेरो फेभरेट भन्ने खान खान्छ हो अति गर्छ भने यही हो मेन यो पनि भ्याइयो यो पनि सकियो यसको आँखा अलिक उही ठुलो भएको अवस्था बनाउन त्यति त बनिहाल्छ त अब के हो स्पाइडरम्यान भनेको अब यस्तो गर्न सस्ता टिकाउ नि ल अघि ऋतिक रहेछ न अब स्पाइडरम्यान That was a ghost. So guys, किन्न चाहनुहुन्छ भने इन्स्टाग्राममा ड्याम गर्नु होला बुझे भइगयो नि के गर्ने त ड्याम कि ड्याम मेसेज गर्नु होला क्या बुझ्नुभयो हो तर आज टिकटक लाइभमा टेन्सन मजा आएको थियो क्या गाइज नाकतिर नाकतिर को को आउनुभएको थियो कमेन्ट गर्नु होला अनि मैले भिडियोहरू डेली पोस्ट गर्ने ट्राई गरिरहेको छु अल आई निड इज योर गाइज सपोर्ट अनि जहाँसम्म मलाई लाग्छ हजुर सामु नोटिफिकेसन पुगेको छैन होला को कोमा पुगेछ को कोमा पुगेको छैन त्यो पनि कमेन्टमा गर्नुहोस् यदि पुगेको छैन भने चाहिँ फेरि अनसब्सक्राइब गरेर फेरि सब्सक्राइब गर्नुहोस् त्यसरी चाहिँ आउँछ अनि नोटिफिकेसन नपुगेको कारण चाहिँ लाइक धेरैले हेर्नु नि नपाए रहेछ क्या अनि भिडियो नहाले जस्तो सोच्नु हुँदो रहेछ अब इन्स्टाग्रामतिर फलो गर्नुभएको छ भने चाहिँ थाहा हुन्छ हजुरहरूलाई न थाहै हुँदैन सो गाइस त्यही हो के भन्नु सर खाना पाइसकेको चाहिन्छ तँलाई के को लागि गिटार हिँड्नु आउनु भएको दाइ भन्नु त नढाड्ने न आजकल हामी दुईजनालाई चाहिँ एकदम लाइभको सो कभरसँग सुन्नु छ भने छिट्टै आउँदैछ जोइनस होइन ए लाइभमा कि लाइभमा लाइभमा तर हाम्रो तर त्यो प्लान छिट्टै छ अहिले भन्नुहुन्न Let's not see. Ramsey, good night. I'll live my bedroom.